नमस्ते विद्यार्थी भाई बहिनीहरू, आज हामी यो कक्षा 10 को अनिवार्य गणितको समय र कार्य भन्ने पाठको विषयमा यसका सम्बन्धित केही समस्याहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठामा आफ्नो सरहरूबाट पनि यो पाठसँग सम्बन्धित प्रश्नको विषयमा छलफल गरेकै हुनुपर्छ र हामी पनि आज त्यही समय र कार्य भन्ने पाठको केही समस्याहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम म एउटा उदाहरण लिन्छु यहाँ। एकजना ठेकेदारले एउटा काम 15 दिनमा सिद्ध्याउन 12 जना कामदारहरू खटाएछ। 6 दिन काम गरेपछि 51 दिन भाग काम मात्र सकियो भने समयमै काम सक्न कति मानिस थप्नु पर्ला? यो ठेकेदारले कुनै काम गर्ने जिम्मा लिन्छ र त्यो काम गर्दा कुनै बेला मानिसहरू थपिन्छन् र कुनै बेला मानिसहरूले काम छोडेर जान्छन्। त्यस्तो समयमा समयमै काम सक्दा कति मानिस थप्नुपर्छ भन्ने टाइपको क्वेसन हो यो। र यसमा हामीले यो सर्वप्रथम यो क्वेसनमा हेर्दा के कुरा बुझ्नु पऱ्यो भने हामीले प्रश्न ध्यान दिएर पहिला पढ्ने। 15 दिनमा सिद्ध्याउनु पर्ने त्यो काम, त्यसरी पुरै समय चाहिँ 15 दिन, काम पुरा गर्न लाग्ने समय चाहिँ 15 दिन हो। त्यसमा 12 जना कामदारहरू सुरुमा खटाएको थियो। 6 दिन काम गरेपछि 51 दिन भाग काम मात्र सकियो। 6 दिनमा 3 भागको 1 भाग सकियो भने जम्मा 3 भाग काम गर्नुपर्ने, 1 भाग काम गर्दा 6 दिन लाग्ने, त्यो 3 भाग काम गर्दा 18 दिन लाग्ने भयो काम सक्नुपर्ने 15 दिनमा। त्यसैले यही स्पिडमा काम गर्यो भने तोकिएको समयमा काम नसकिने भयो। त्यसैले यहाँ के भनेको छ भने समयमै काम सक्न कति मानिस थप्नु पर्ला? त्यो भनेको यो तरिकाले गर्दा 18 दिन लाग्ने भयो, 1 भाग काम गर्दा 6 दिन लागेको छ, 2 भाग काम गर्दा 12 दिन लाग्ने भयो, 3 भाग काम गर्दा 18 दिन लाग्ने भयो, र 15 दिनमा काम सकिने भने केही मानिस त थप्नु पर्यो। त्यसैले यो प्रश्नमा थप्नुपर्ने मान्छे कति, 15 दिनमा काम सक्ने हो भने थप्नुपर्ने मान्छे कति भन्ने हुनाले सर्वप्रथम हामी यो थप्नुपर्ने मान्छेको सङ्ख्यालाई एक्स मानौँ। सोलुसन, थप्नुपर्ने मानिसको सङ्ख्या एक्स। अब यो प्रश्नमा भएको भेरिएबलहरू, एउटा मान्छेको सङ्ख्या छ, अर्को समय दिन छ र अर्को काम, यो भेरिएबलहरूलाई हामीले एउटा तालिकामा प्रस्तुत गरौँ। प्रश्नमा दिएको भेरिएबलहरूलाई तालिकामा देखाउँ। हाम्रो भेरिएबलहरू अघि नै मैले भने एउटा कामदारहरू अथवा मानिस, एउटा भेरिएबल मानिस हो, अर्को समय दिन र अर्को काम। अब यो प्रश्न भयो एकपल्ट फेरि, काम सुरु 12 जनाले गरेको, त्यो 12 जना मानिसले 6 दिनमा 51 दिन भाग काम सक्यो। त्यसले प्रश्नमा हामीले हेर्दा यो भेरिएबल के देखिन्छ भने कामदारको सङ्ख्या अथवा मानिसको सङ्ख्या 12 जना, 12 जना मान्छेले 6 दिन काम गरेको र 6 दिनमा 51 दिन भाग काम सकियो। अब त्यसपछि समयमै काम सक्नुपर्ने भने मान्छे थप्नु पर्यो, थप्नुपर्ने मान्छेलाई हामीले एक्सले जनाएको छ। त्यसले मान्छे थपिसकेपछि मानिसको सङ्ख्या 12 + x हो। अब समयमै काम सक्ने भनेको 15 दिनमा सक्ने भने 6 दिन काम भइसक्यो, त्यसैले अब बाँकी रह्यो 9 दिन।
त्यसैले समयमै काम सक्ने हुनाले 15 दिनमा 6 दिन काम भइसकेपछि 9 दिन भन्ने बुझियो, बाँकी रहेको समयमा काम सक्ने। अब कति काम सक्ने 9 दिनमा भन्दा 6 दिनमा 1/3 भाग काम भइसकेको हुनाले बाँकी रहेको काम भनेको पुरै काम 1/3 भाग काम सक्यो, यसबाट यो घटाउँदा 2/3 भाग। त्यसैले हामीले यो प्रश्नमा दिएको भेरिएबलहरूलाई एउटा तालिकामा प्रस्तुत गर्यौँ। अब यो तालिका बनाइसकेपछि यहाँ 3 भेरिएबल छ, मानिसको सङ्ख्या, दिन र कार्य, यिनीहरूको सम्बन्ध एउटा प्रत्यक्ष डाइरेक्ट र अर्को इन्डाइरेक्ट भेरिएसन भन्ने हुन्छ। हो त्यो चाहिँ भनेको के हो भने मानिसको सङ्ख्या बढायो भने काम गर्ने समय कम लाग्छ, मानिसको सङ्ख्या बढाउँदा काम गर्ने समय कम लाग्छ भने यो भ्यालु बढ्यो भने यो कम हुने भयो, धेरै मान्छे हुँदा थोरै समयमा काम दिन सकिन्छ। यसको रिलेसन उल्टो हो अथवा इन्डाइरेक्ट हो। इन्डाइरेक्ट भएपछि हामीले यसको अनुपात लेख्दापछि के गर्छौँ भने मानिसको अनुपात जसरी लेख्छौँ दिनको अनुपात त्यसको ठिक उल्टो लेख्छौँ। त्यस्तै मानिस र कार्य भनेको धेरै मानिस भयो भने काम धेरै हुन्छ, थोरै मानिस भयो भने काम थोरै हुन्छ, अथवा मानिसको सङ्ख्या बढाउँदा काम पनि बढ्छ, धेरै काम हुन्छ भनेपछि यो चाहिँ डाइरेक्ट रिलेसन हो, यसको डाइरेक्ट भेरिएसन हो। त्यसैले अब यो डाइरेक्ट र इन्डाइरेक्ट दुई खालको सम्बन्ध भनेको मान्छे र समयको सम्बन्ध इन्भर्स हुने भयो उल्टो इन्डाइरेक्ट, मान्छे र कार्य डाइरेक्ट हुने भयो। त्यसले यसको अनुपात लेख्दा हामी के गर्छौँ भने जुन चाहिँ डाइरेक्ट रिलेसन छ भेरिएसन छ त्यसलाई यो रेसियो र यो रेसियो उस्तै तरिकाले लेख्छौँ, इन्भर्स भएकोमा उल्टो लेख्छौँ। अब यो प्रश्नमा दिएको भेरिएबलहरूलाई हामीले रेसियोमा प्रस्तुत गर्दा यसको अनुपात लियो, पहिला यो यसका मुनि यो अथवा यसका मुनि यो, यसको अनुपात हामी जसरी पनि लेख्न सक्छौँ। म यो 12+x माथि लेखिदिन्छु, तल 12 यसको रेसियो लियौँ हामीले। यसमा अघि नै मैले भने यो 12 चाहिँ माथि राखेर 12+x तल राख्न पनि सकिन्छ, यो आफ्नो इच्छाले जसरी राखे पनि हुन्छ। अब अर्को ध्यान दिनुपर्ने चाहिँ अब दिनको रेसियो कसरी लेख्ने भन्दा मान्छे र दिन भनेको इन्भर्स रिलेसन हो, मानिसको सङ्ख्या बढायो भने काम गर्ने समय कम लाग्छ भनेपछि यो रेसियो जसरी लेखेको इन्भर्स भएको हुनाले यसको ठिक उल्टो लेख्नु पऱ्यो, यसका पनि यो त्यसैले दिनमा चाहिँ यसको मुनि योको उल्टो 6/9। यसमा बुझ्नुपर्ने 6/9 किन लेखियो भन्दा मानिस र दिन इन्भर्स भेरिएसन भएको हुनाले मानिसको भन्दा ठिक उल्टो तरिकाले लेखेको भन्ने कुरा बुझ्नु पऱ्यो। अब अर्को हामीले एक्स जुनसँगलाई एक्स माने हो त्योसँग चाहिँ कम्पेयर गर्छौँ, हामीले दिन र कार्य के हो भनेर कम्पेयर गर्दैनौँ। अब अर्को कार्यलाई पनि मानिससँगै कम्पेयर गर्छौँ, मान्छे र काम भनेको चाहिँ मानिस धेरै भयो भने काम धेरै हुन्छ, त्यसैले यो डाइरेक्ट भेरिएसन भएको हुनाले मानिसको रेसियो जसरी लेख्यो यसको पनि त्यही तरिका लेखिन्छ, अथवा यसका पनि यो लेखेको छ भने यहाँ पनि यसका मुनि यो 2/3 यसका मुनि 1/3। त्यसैले यसमा एउटा मेन बुझ्नुपर्ने स्टेप यो डाइरेक्ट भेरिएसन र इन्भर्स भेरिएसन। डाइरेक्ट भेरिएसनमा यो जसरी लेखाएको छ त्यसरी नै लेखिन्छ, इन्भर्समा चाहिँ ठिक उल्टो लेखिन्छ, यहाँ दिनलाई हामीले इन्भर्स भएको हुनाले उल्टो लेख्यौँ, काम चाहिँ डाइरेक्ट भएको हुनाले मानिसको रेसियो जस्तै लेख्यौँ। अब यसलाई सरल गर्दा 12+x यसलाई क्रस मल्टिप्लिकेसन गर्दा 12 माथि गयो 6/9। अब यो 4 लाइन भएको हुनाले यस्तोमा हामी उल्टा लेख्छौँ 2/3 यसलाई मल्टिप्लाई गरेर यसलाई उल्टो लेखिन्छ, यो 3 र यो 3 क्यान्सिल भयो, 3 यसलाई काट्न मिल्छ, 3 2 3 3 9 12+x यहाँ पनि अझै एउटा काट्न सकिन्छ 3 यसलाई 4
अच्छा हामी चाहिँ यहाँ के के बाँकी रह्यो 4 into 2 into 2 12 plus x यो मल्टिप्लाई गर्दा 16 भयो अब यो 12 यहाँ प्लस छ यो बराबर चिन्ह बुझा पट्टि लाँदा यसलाई हामी माइनस बनाउँछौँ चिन्ह बदलिन्छ यहाँ 4 बाँकी रह्यो अब प्रश्नमा के सोधेको थियो भने समयमै काम सक्नु कति मानिस थप्नुपर्छ भन्दा हामीले थप्नुपर्ने मान्छेको सङ्ख्या एक्स मानेको थियौँ त्यो एक्स भनेको 4 हो त्यसैले 6 दिन काम भइसकेपछि 4 मान्छे थपियो भने त्यो काम समयमै सकिँदो रहेछ अथवा 15 दिनमा सकिँदो रहेछ त्यसले हामीले एउटा निष्कर्ष लेखौँ यहाँ अब यसको थप्नुपर्ने मानिसको सङ्ख्या विद्यार्थी भाइ बहिनीहरू यसमा एउटा कुरो के पनि थापे राखौँ भने यो मैले लिएको उदाहरणमा थप्नुपर्ने मान्छेको सङ्ख्या सोधेको छ यो खालको प्रश्नमा के गरे हुन्छ भने कि त थप्नुपर्ने मान्छेको सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ कि सुरुमै काममा खटाएको मान्छेको सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ यसमा सोध्ने भनेको यो दुई तरिकाले हो सुरुको मान्छेको सङ्ख्या सोध्यो भने सुरुको मानिसको सङ्ख्यालाई एक्स मान्ने त्यो बेला थप्ने मान्छेको सङ्ख्या दिया हुन्छ त्यसले यहाँ एक्स राख्यो भने पछि यहाँ यस्तै कुनै नम्बर प्लस एक्स हुन्छ त्यसले यसमा थप्नुपर्ने मान्छेको सङ्ख्या निकाले पनि सुरुको कामदारको सङ्ख्या निकाले पनि योसँग मिल्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले सुरुको मान्छेको सङ्ख्या सोधेको प्रश्न पनि आफ्नो पाठ्य पुस्तकमा हेरेर यही तरिकाले समाधान गर्ने हुनाले म त सुरुको मान्छेको सङ्ख्या निकाल भन्ने खालको उदाहरण यहाँ लिन्न यसैले यसैको सहयोगबाट सिक्न सकिन्छ त्यो त्यस्तै अर्को कुरा के भने हुन सक्छ यसमा भने समयमै काम सक्ने भन्नाले यहाँ 15 दिनमा बुझ्यो कुनै कुनै बेला यो प्रश्नमा के गर्न सक्छ भने समयमै काम नसक्ने सक्ने नभनेर दुई दिन छिटो काम सक्ने अथवा दुई दिन ढिलो काम सक्ने भन्ने पनि हुनसक्छ जस्तो दुई दिन छिटो काम सक्ने भनेर यसमा के बुझिन्छ भने 15 सट्टा 13 दिनमा काम सक्ने भन्ने बुझ्नु पऱ्यो त्यसो गर्दा यहाँ दुई दिन छिटो सक्यो भने 13 दिनमा 13 6 दिन घटायो भने 7 दिन माग्यो या 7 हुने भयो त्यस्तै दुई दिन ढिलो काम सक्ने भन्यो भने 17 दिनमा भन्ने बुझ्नु पऱ्यो अनि यहाँ कति दिन बाँकी रह्यो भन्दा 17 6 दिन घटाउँदा 11 दिन बाँकी रह्यो त्यसले समयमै काम सक्ने भन्न पनि सक्छ यति ढिलो भन्न पनि सक्छ यति छिटो भन्न पनि सक्छ अब धेरै जसोमा चाहिँ पाठ्य पुस्तकहरूमा समयमै काम सक्ने भन्ने भेटिन्छ तर ढिलो काम सक्ने छिटो काम सक्ने भन्यो भने पनि हामीले त्यो ढिलो हुँदा कति दिन हुन्छ छिटो हुँदा कति दिन हुन्छ त्यही दिनबाट बाँकी रहेको दिन लेख्नुपर्ने हुनाले त्यस्तो बेला पनि यसैको सहायताले समाधान गर्न सकिन्छ खासै अवलम्बन नहुनुपर्ने हो जस्तो लाग्छ मलाई अब यसपछि हामी यही कामदारहरूसँग सम्बन्धितै अर्को खालको उदाहरणको विषयमा छलफल गर्छौँ यो प्रश्नलाई अहिले हटाइदिउँ यो दोस्रो उदाहरणमा हेर्नु भाइ बहिनीहरू 20 मानिसले कुनै काम 24 दिनमा सक्छन् काम सुरु गरेको 6 दिनपछि केही मानिस थपिए र पुरै काम 21 दिनमा सकियो भने कति मानिस थपिन आएछन् एकपल्ट फेरि प्रश्न हेरौँ 20 मानिसले कुनै काम 24 दिनमा सक्छन् काम सुरु गरेको 6 दिनपछि केही मानिस थपिए र पुरै काम 21 दिनमा सकियो भने कति मानिस थपिन आएछन् र यो प्रश्नमा पनि थपिन आएको मान्छेको सङ्ख्या सोधेको हुनाले हामीले हो त्यसलाई एक्स मान्छौँ थप
थपिन आएको मानिसको संख्या एक्स मानौ। अब यसमा पनि यहाँ भएको भेरिएबललाई हामी एउटा तालिकामा देखाउँ। प्रश्नमा दिएका भेरिएबलहरूलाई तालिकामा देखाउँदा एउटा भेरिएबल मान्छेको संख्या भइहाल्यो, मानिस। अर्को समय र अर्को भेरिएबल भनेको अघि हाम्रो उदाहरण एकमा कार्य थियो, यसमा अहिले म एकैछिनको लागि कार्य लेख्छु, अहिले यसको विषयमा फेरि छलफल गरौँला। अब यो प्रश्नमा हेर्नु, यो भेरिएबलहरू यहाँ प्रश्नमा कति कति दिएको छ हो त्यसको एउटा तालिका बनाउँ हामी। बिसजना मानिसले कुनै काम 24 दिनमा सक्छन्। मान्छे 20 जना छ, 24 दिनमा कुनै काम सक्ने भनेको एउटा पुरै काम सक्ने, त्यो पुरै काम भन्नाले एक बुझिन्छ। मैले यसलाई एकछिन खाली राख्छु, एक काम भन्ने बुझिन्छ। त्यसले काम चाहिँ 20 जना मान्छेले 24 दिनमा कति समय भन्नाले पनि दिन लेखिदिउँ, यसमा समय भन्नाले घन्टा मिनट के अस्पष्ट हुन्छ भने यसमा दिनै लेखिदिउँ। समयको युनिट चाहिँ दिन हो। 20 जना मान्छेले 24 दिनमा एउटा काम गर्छन्। काम सुरु गरेको 6 दिनपछि केही मानिस थपियो। 6 दिनसम्म 24 जना 24 दिनमा 6 दिनसम्म 20 जना मान्छेले काम गर्यो। उसले 24 दिनमा 6 दिन घटायो भने 18 दिन बाँकी रह्यो। अब यो मैले किन घटाएको भने 6 दिन त काम भइसक्यो, अब बाँकी रहेको 18 दिन हो। उसो 20 जना मान्छेले 18 दिनमा चाहिँ कति काम गर्छन् भन्दा 6 दिनमा जति काम गर्यो त्यसबाट बाँकी रहेको काम गर्ने भयो। त्यो बाँकी रहेको काम यहाँ हामीले नम्बरमा थाहा पाउनु भन्दा पनि एउटा कुरा के थाहा पाउनु पऱ्यो भने 20 दिनमा 20 जना मान्छेले 24 दिनमा पुरै काम गर्थ्यो, 6 दिन काम भइसक्यो। 6 दिन काम भइसकेपछि बाँकी रहेको 18 दिनमा कति काम गर्छन् भन्दा जति बाँकी छ बाँकी रहेको काम गर्छन्। त्यसैले यहाँ काम कति भन्दा बाँकी रहेको काम भयो। यहाँ हामीले बाँकी रहेको कामलाई संख्यामा पनि निकाल्न सक्छौँ। यहाँ संख्या अहिले आवश्यक नपरे भन्नाले मैले भाइ बहिनीहरूलाई बाँकी काम मात्रै भनिरहेको छु। अब पछि हेरौँ, फेरि त्यसपछि मानिस थपियो अरे, 6 दिनपछि मान्छे थपियो, मान्छे 1 जना थपेको हुनाले मान्छेको संख्या 20+X भयो। मान्छे थपिएपछि पुरै काम 21 दिनमा सकियो अरे। यसमा बुझ्नुपर्ने के छ भने सुरुदेखि नै 21 दिनमा सकियो, सुरुदेखि 21 दिनमा सक्यो भने 6 दिन त पहिला काम भइसकेको छ। उसले 6 दिन पहिला काम भइसकेको छ, जम्मा दिन 21 दिन लाग्यो मान्छे थपिसकेपछि भन्यो भने 6 दिन पहिला काम भयो। मान्छे थपिसकेपछि कति दिन काम भयो भन्दा 21 दिनमा 6 दिन घटाएर 15 दिन भयो। 21 दिन, यो 21 दिन भनेको मान्छे थपिसकेपछि लागेको समय होइन, सुरुदेखि 21 दिनमा सकियो। नथपिएको भए 24 दिनमा सकिन्थ्यो, थपेको हुनाले 21 दिनमा सकियो, 6 दिन त पहिला काम भइसक्यो। उसले मानिस थपिसकेपछि कति दिन काम भयो भन्दा 21 दिनमा 6 दिन घटाउँदा 15 दिन भयो। अब यति मान्छेले, यो 20+X मान्छेले 15 दिनमा कति काम गरे भन्दा 6 दिन काम गरेपछि जति बाँकी रह्यो त्यो बाँकी रहेको काम गर्यो। त्यसैले यहाँ हामीले कामलाई अघिदेखि खालिरहेको छौँ मैले, त्यो किनभने 20 जना मान्छेले 6 दिन घटाएपछि 18 दिनमा कति काम गर्छ भन्दा बाँकी रहेको काम गर्छ। 20+X पनि 21 - 6 15 दिनमा कति काम गर्छ भन्दा बाँकी रहेको काम गर्छ। त्यसैले यो माथि पनि बाँकी रहेको काम, तल पनि बाँकी रहेको काम भएको हुनाले यो कार्य चाहिँ यो प्रश्नमा भेरिएबल भयो। एउटै चिज भयो माथि पनि तल पनि। त्यसैले हामीले यो काम भन्ने कोलम नराख्दा हुन्छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो उदाहरणमा चाहिँ काम पनि थियो, अहिले काम किन नराखेको भनेर देखाउन मात्रै खोजेको, यो पछि
आफूलाई बानी भइसकेपछि हामीले काम भन्ने कोडुमै नराख्दा हुन्छ। यसमा चाहिँ दुईवटा मात्रै भेरिएबल भयो, मानिस र दिन। त्यसैले यो भेरिएबल मात्रै हेर्दा अहिलेको प्रश्नभन्दा यसमा एउटा भेरिएबल घटेको छ। त्यो घट्नुको कारण चाहिँ काम चाहिँ यहाँ पनि बाँकी रहेको काम, तल पनि बाँकी रहेको काम भएको हुनाले हामीले त्यो कोडुमलाई देखाउन आवश्यक भएन। अब यो दुईवटामा रेसियोले त अघि प्रश्न नम्बर एकमा छलफल गरे जस्तै मान्छे र दिन समय भनेको इन्भर्स हो, त्यसैले यसको रेसियो लेख्दा पनि अब हामीले यो मानिसको रेसियो लेखौँ, यसका पनि यो, यसका पनि यो, यो जसरी लेखे पनि भयो। म 20+x यसका पनि 20। अब दिनको रेसियो कसरी लेख्ने भन्दा मान्छे र दिन, मान्छे धेरै भयो भने समय कम लाग्छ, त्यसैले रेसियो उल्टो हुने भयो। त्यसले हामी यसका पनि यो लेखेको छ भने उल्टो लेख्दा अब यसका पनि यो 18 पनि 15। अब यसलाई सिम्प्लिफाई गरौँ, हामी यहाँ काट्न पनि सकिन्छ अथवा क्रस मल्टिप्लिकेसन गरेर ठुलो नम्बर आउँछ काटिदिउँ। 3 काट्छ 6, यहाँ 5, क्रस मल्टिप्लिकेसन गर्दा 5 × 20+x 20 × 6, यो ब्राकेट खोल्दा यसले मल्टिप्लाई गर्दा 100 हो, प्लस 5x यो चाहिँ 120 हो। अब 5x यो 100 उता लाँदा माइनस भयो, 5x 120 120 घटायो, 20 बाँकी रह्यो 5। अब यो एक्स 5 हुँदा जाँदा तल गयो, एक्स भनेको 4। अब हामीले निष्कर्ष लिन सक्छौँ, थपिन आएको मान्छेको संख्या एक्स भनेको 4 भन्दछ। थपिन आएको मानिसको संख्या अब अहिले हामीले यो प्रश्नमा चाहिँ के देख्यौँ भने कति दिनपछि मान्छे थप्यो, दिन चाहिँ दिएको छ, थपिएको मान्छेको संख्या सोधेको छ। अब यसमा अर्को कसरी पनि सोध्न मिल्छ भने कति दिनपछि मान्छे थप्यो, दिन चाहिँ नदिने, थपिएको मान्छेको संख्या चाहिँ दिने। त्यसैले यहाँ दिएको चिज र निकाल्नु पर्ने चिजलाई चाहिँ चेन्ज गर्ने, साटासाट गर्ने, त्यतिखेर फेरि यो उदाहरण अलिकति नौलो जस्तो देखिन्छ। त्यसैले हामीले अब यसपछि चाहिँ अहिले हामीले यहाँ कति दिनपछि मान्छे थप्यो, दिन दिएको थियो, थपिने मान्छेको संख्या सोधेको थियो, त्यस्तो गऱ्यौँ। अब यसपछि हामी अर्को उदाहरण कस्तो हेर्यौँ भने कति दिनपछि मान्छे थपिएको, दिन दिएको, सोधेको, मान्छेको संख्या चाहिँ दिएको। र यसपछि भाइ बहिनीहरूलाई म अर्को एउटा उदाहरण देखाउँछु। हाम्रो तेस्रो उदाहरणमा 20 कुनै काम 50 सक्छन्, यो पार्टसम्म अहिलेको प्रश्न, यो प्रश्न उस्तै छ। कति दिनपछि 10 थपिए भने हो, यसमा चेन्ज भएको छ। अघि 6 दिनपछि भनेको थियो, टाइम दिएको थियो, थपिएको मान्छेको सोधेको थियो। अब कति दिनपछि 10 थपिए, थपिएको मान्छे 10 कति दिनपछि भनेर दिन चाहिँ सोधेको छ। त्यसले यो दिएको र सोधेको भ्यालु उल्टो मात्रै भएको, अरू कुरा उस्तै नै हो। कति दिनपछि 10 थपिए भने सो काम 40 दिनमै सकिन्छ। अब यो प्रश्नमा चाहिँ समय सोधेको हुनाले प्रश्नमा सोधेको समयलाई हामीले एक्स भनेर मानौँ। त्यसले प्रश्नमा सोधेको समय अथवा
आवश्यक समय भन्छु त्यसलाई। आवश्यक समय एक दिनमा, यो आवश्यक समय भन्नाले दस जना मान्छेहरू एक दिन पछि थपिएछन् भनेको प्रश्नमा जे सोधेको त्यसलाई आवश्यक भने हो। अब यहाँ दिएको भेरिएबललाई पनि हामी तालिकामा देखाउँ, अघि दोस्रो नम्बरको र यसको तालिका धेरै मिल्ने हुनाले यसमा धेरै छलफल गर्न आवश्यक छैन। एउटा भेरिएबल मानिस, अर्को दिन, बिसजनाले कुनै काम पचास दिनमा सक्छन्। मान्छेको सङ्ख्या बिसजना भयो, उनीहरूले पचास दिनमा त्यो काम सक्ने भयो। अब यो बिसजना मान्छेले कति दिन चाहिँ काम गर्यो भन्दा एक दिनपछि चाहिँ दसजना मान्छे थप्यो। उसै बिसजना मान्छेले एक दिनसम्म चाहिँ काम गर्यो, त्यसपछि मानिस थपिन आयो, एक दिनपछि मानिस थपियो भने फिफ्टीमा एक्स घटायो भने यो बाँकी रहेको समयमा बिसजना मान्छेले यति बाँकी रहेको समयमा कति काम गर्छ भन्दा बाँकी रहेको काम गर्छ। अघि हाम्रो प्रश्न नम्बर दोस्रोमा जस्तै भयो। अब त्यसपछि मान्छेहरू दसजना थपिएको छ, बिस प्लस दस मान्छेको सङ्ख्या तिसजना भयो। मान्छे थपिसकेपछि चाहिँ त्यो काम चालिस दिनमै सकियो, नथपिएको भए पचास दिनमा सकिन्थ्यो, थपेपछि सुरुदेखि चालिस दिनमा सकियो। अब चालिस दिनमा यो मान्छे दसजना थपिनुभन्दा अगाडि नै एक दिन काम भएको छ, जम्मा टोटल टाइम चाहिँ चालिस दिन लाग्यो हुनाले मान्छे थपिसकेपछि तिसजनाले कति दिन काम गर्यो भन्दा जति दिन बाँकी छ त्यति दिन काम गर्यो। एक दिनपछि थपेको हुनाले चालिसमा यो एक्स घटाएपछि जति बाँकी हुन्छ त्यति दिनसम्म चाहिँ तिसजनाले काम गर्यो, त्यो बेला बाँकी काम गर्यो। त्यसले यहाँ काम चाहिँ यो माथि पनि बाँकी काम, तल पनि बाँकी काम। अघि हामीले दोस्रोमा छलफल गरेको हुनाले म यसमा धेरै छलफल गर्दिनँ, त्यही भएर हामीले यहाँ काम देखाएको हुनाले यसको पनि तालिका अघिको जस्तै भयो। यसमा फरक के मात्रै पर्यो भने समय र मान्छेको सङ्ख्या एउटामा एउटा दिने अर्को सोध्ने भने त्यही मात्रै चेन्ज गरे हो। अब यसलाई फेरि हामीले रेसियोमा लेखौँ, मानिसको रेसियो यो अपन यो अपन यो जसरी लेखे पनि भयो, दुइटैतिर नम्बर छ। ल यसलाई म अलिकति फरक तरिका लेखिदिन्छु, अघि यसका पनि यो लेखाले यसका पनि यो जसरी पनि लेख्न सकिन्छ। हामीले गर्नुपर्ने के मात्रै हो भने मान्छे र दिन इन्भर्स भएको हुनाले यसको भन्दा यसको उल्टो लेख्नुपर्ने मात्रै, यसका पनि यो लेख्यो हुनाले अब यसको उल्टो भनेपछि यसका पनि यो, त्यो भनेको 40 - x 50 - x। अब यसैलाई सिम्प्लिफाई गर्नु, फेरि यो जिरो क्यान्सिल भयो, प्लस मल्टिप्लिकेसन गर्दा 2 50 - x, यतापट्टि 3 40 - x, ब्राकेट खोल्दा 100 - 2x, यो मल्टिप्लाई गर्दा 120 - 3x। अब यो एक्स एक्स भेरिएबल हो, यसलाई यतापट्टि ल्याइदिउँ, 3x प्लस भयो, यहाँ -2x छ, यतापट्टि 120 छ, यहाँबाट -100 भयो, यता चिन्ह बदलियो, 3x - 2x भनेको एक्स, यसमा यो घटायो भने 20। यसरी दसजना मान्छेहरू कति दिनपछि थपिएछ भनेर सोधेको हुनाले दसजना मान्छेहरू 20 दिनपछि थपिएछ। अब यसलाई हामी निष्कर्षको रूपमा लेखौँ, दसजना मान्छे त आवश्यक समय भनेर कन्क्लुजन लेख्नु पनि हुन्छ, दसजना मानिसहरू 20 दिनपछि थपिएछन्। जहिले पनि अन्तिममा हामीले यो यसरी मानेकोमा त्यसको भ्यालु आइसकेपछि निष्कर्ष लेख्नु राम्रो हुन्छ, कति दिनपछि दसजना थपिए भन्दा
100 भ्यालु 20 आयो त्यसैले 10 जना मान्छेहरु 20 दिनपछि थप्यो र भाइ बहिनी यो प्रश्नहरु अब यो युनिटरी मेथडमा यो टाइम नेटवर्कमा कस्तो हुन्छ भने प्रश्नहरु गर्ने तरिका धेरै एउटा हुन्छ र यो कामदारहरु ठेकेदारहरु सम्बन्धी प्रश्न चाहिँ यो रेशियोबाट गर्दा धेरै सजिलो भएको हुनाले मैले अरू तरिकाको विषयमा यसमा छलफल गर्न त्यसै आवश्यक ठानेन किनभने योभन्दा अलिक झन्झटिलो तरिका भयो भने त्यति राम्रो हुँदैन त्यसैले यो ठेकेदारसँग सम्बन्धित प्रश्नहरू चाहिँ हामीले यो रेसियो युज गरेर गऱ्यो भने समाधान गर्न निकै सजिलो हुन्छ र आज हामीले यहाँ छलफल गरेको तिनवटै प्रश्नहरू चाहिँ यो रेसियोलाई युज गरेर समाधान गर्नुपर्ने खालको हुनाले भाइ बहिनीहरूले अब कक्षामा यही तरिकाले पनि प्र्याक्टिस गरेको हुनसक्छ अथवा यसको वैकल्पिक तरिकाले पनि प्र्याक्टिस गरेको हुनसक्छ त्यसको अर्थ अर्को तरिकाले गर्दा बिग्रिन्छ भन्ने होइन प्रोसेस ठिक भयो भने जुन तरिकाले पनि समाधान गर्न सकिन्छ आफूलाई अल्मल नहुने खालको तरिका चाहिँ आफूले सिक्नुपर्ने हो र यस्तो प्रश्नहरू पुरानो प्रश्नपत्रहरू एक्जाममा आएको पुरानो प्रश्नपत्रहरूबाट पनि भेट्न सकिन्छ प्र्याक्टिस बुकहरूबाट भेट्न सकिन्छ आफ्नो पाठ्य पुस्तकबाट भेट्न सकिन्छ हो यस्तो खालको प्रश्नहरू प्र्याक्टिस गऱ्यो भने यस्तै खालको पनि भेटिन सक्छ अथवा यहाँ नम्बरहरू चेन्ज भएर केही स्लाइटली चेन्ज भएको पनि हुनसक्छ त्यस्तो खालको प्रश्नहरू पनि यही तरिकाले समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई भाइ बहिनी त्यसरी गऱ्यो भने अवश्य पनि फाइदा नै हुन्छ र अब आगामी अरू क्लासहरूमा हामी फेरि यो समय र कार्य सम्बन्धी नै अरू खालको मोडलको प्रश्नहरूको विषयमा पनि अवश्य पनि छलफल गर्ने नै छौँ भाइ बहिनीहरूलाई आज यो क्लासबाट केही समस्याको समाधान गर्ने यो मोडलको समस्याको समाधान गर्ने केही सहयोग पुग्यो भन्ने मैले विश्वास लिएको छु हस् त आजलाई यति नै धन्यवाद